तल नउठाउने तल नउठाउने हात नउठाउने तल आमा नसा चित लाई फेरि उता नबोलाउँ नबोलाउँ त्यहाँ फेरि हाँसेर जान्छ ल सूर्य त रोज नि मोर कम्पिटिसन छ है मोर कम्पिटिसन यस्तो कम्पिटिसन घडी वान टू थ्री गो दियो त बङ्गै हाल्ने कि पहिला नै अहिले पहिले सक्दै भन्ने हुन्छ कान्छ खेलाइदिनु किनकि त्यो भाइङ बकर लाग्छ म त अघि धेरै खेलेर मात्र हो बा अडिन्छ कि एकछिन त्यहाँ अड्यो त अनि ढलिसके